बड़ा खुश नजर आ रहे हैं, पता नहीं कहाँ बात कर रहे हो। घर पे बात कर रहे हैं आप? हाँ, घर में बात कर रहे हैं क्या? फोन में, घर में? हाँ, इसलिए आप बड़ा खुश नजर आ रहे हैं। मैंने छोटी सी वीडियो क्लिप बनाई चाहिए आपके साथ। ये है फ्रॉम बंगलादेश भाइ। ठिक छ, एयरपोर्टको लागि हो है। एयरपोर्ट जाँदैछौँ ट्याक्सीमा बसेर। साउदी अरबको बसाइ झन्डै 9 वर्ष तकरिबन बसाइ भयो। त्यस बसाइलाई बिट मार्दै अबका बसाइ भने नेपालमा रहनेछन्। हेरौँ कस्तो हुन्छ, के हुन्छ। सो फेरि पनि आउन सक्छ साउदी अरब, भन्न सकिँदैन। मानिसको जिन्दगी दिनको चोला कहिले यता कहिले उता भइ नै राख्छ। त्यो हुँदै ठिक छ। अब रिपोर्ट अनि यस्तो यस्तो रोडहरू छ। 250 টাকা থাকবে, 100 টাকা हल्का আর যদি পাউডার 150 টাকা হাইছে। कस्तो भइरहेछ होइन। लामो समय बसाइबस्यो यहाँ साउदी अरबमा। साउदी अरबमा साथीहरू, केही साथीहरूलाई कल सल गर्न पाइएन। कति बेला गरियो होला, कति बेला गर्न पाइएन। सो जसलाई गर्न पाइएन समय अभावको कारणले पक्कै पनि हामी सामाजिक सञ्जालमा जोडिएका छौँ। फेसबुकमा साथीहरू छौँ, वाट्सएपमा सबैतिर हामी एकअर्कामा जोडिएका छौँ। पक्कै पनि नेपालमा रहँदा पनि ती साथीभाइहरूसँग गफगाफ हुनेछ भन्दै जसलाई कल गर्न पाइएन या जसलाई सम्झिन पाइएन उहाँलाई गुनासो नरहोस् है, जाँदा मलाई सम्झिएनन् भनेर यसै भिडियो मार्फत सो जानकारी गराउँछु साथीभाइहरूलाई। सो मिस यु सबैजनालाई। राम्रोसँग बस्नु होला, राम्रोसँग कामकाज गर्नु होला, स्वस्थ रहनु होला, तन्दुरुस्त रहनु होला। साउदी अरबमा आफ्नो ख्याल राख्नु होला। हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ ट्याक्सीमा गइरहेको अवस्था छ। अब 9 वर्षसम्म एउटै कम्पनीमा काम गर्दा पनि जाने बेला एउटा गाडीको पनि व्यवस्था गरिदिएन कम्पनीले। त्यस्तै छ, आफ्नै व्यवस्थापन गरेर जानुपर्ने अवस्था छ। यस्तै हो प्रदेशको ठाउँ, कहिले दुःख कष्ट सुख भन्ने कुरा भइ नै राख्छ। यो अब यो चाहिँ यो गेट देख्यो भने यो गेटको चाहिँ सिग्नल के छ भनेपछि एयरपोर्ट हामी नजिक आयौँ भन्ने सङ्केत र सिग्नल हो। तमाम एयरपोर्टको चाहिँ गेट हो भनौँ होइन। धेरै टाढा छ तर यो गेट आइसक्यो भने हामी तमाम एयरपोर्टको नजिकै छौँ भन्ने आभास हो। त्यसो हुँदाखेरि तमाम एयरपोर्ट जाँदैछौँ। इन्टरनेसनल एयरपोर्ट, किङ फहद इन्टरनेसनल एयरपोर्टदेखि कुवैत, कुवैतदेखि काठमाडौँ सही। त्यो छ कुराकानी। गर्मी छ लास्टै बाहिर। अनि अब यताको बसाइ 9 वर्षको बसाइ सुख दुःख कष्ट जे भए पनि सबैलाई भेट मार्दै आज हामी जाँदैछौँ। सो हामी भन्दा पनि म जाँदैछु होइन, अरूको छ र म एक्लै जाँदैछु। एकदम मजा आउँदैछ बाटोहरू हेर्दाखेरि। माघि अगाडिका दृश्यहरू पनि देखिनेछन्, बताउने छु होइन। सो हेर्नु होला। मरुभूमि कुछ भी नहीं है, कोई ना जंगल ना साइड पे पेड़ पौधे कुछ भी नहीं है, सारा रम्बल रम्बल। मरुभूमि भन्छ जसलाई, मरुभूमि केही छैन, खाली जग्गा हो। तपाईँको चाहिँ कहीँ किलोमिटर गर्दा उता जाने केही छैन, सब खाली रित्तो छ। रित्तो रित्तो भन्ने गीत छ होइन एउटा चाहिँ, त्यस्तै हो। रित्तो छ, दुवैतिर केही छैन, खाली खाली। তোমার আবার বিমান দেখে ইমান হারাবে না তো। पाल्न छ के छ र केही पनि छैन सब। तर सहरभन्दा धेरै टाढा चाहिँ एयरपोर्ट हुन्छ यहाँ चाहिँ। कमसेकम सिटीबाट एयरपोर्ट जानलाई झन्डै 45 मिनट लाग्छ, 40-45 मिनट। 100को स्पिडमा जाँदा पनि 120 स्पिडमा जाँदा যদি ফোন দেয় তে বলবো যে আমি यो चाहिँ राम्रो पक्ष पनि। ভিডিও কলে বিমান দেখায়, ওই বিমান দেখার পরে বুয়া আমার বিমান হারায় গেছে हैन। व्यवस्थित तरिकाले त्यसको आवाज पनि आउँदैन, साउन्ड पनि आउँदैन हैन। त्यस्तै केही दुर्घटना घट्यो भने त्यस्तो केही समस्या त्यो टाढै ठिकै हुन्छ, राम्रो हुन्छ। त्यो भएर चाहिँ प्रदेशमा या विदेशतिर सिटीभन्दा धेरै किलोमिटर टाढा रहने गर्छ।
एयरपोर्ट करीब करीब नजिक पुनः लागिसकेको छौँ हामी। यो एयरपोर्टको गेट एउटा चेकपोस्ट जस्तो भनौँ न। यस, यो ब्रिज कट्ने बित्तिकै एयरपोर्ट पुग्यो भने हुन्छ होइन। हामी एयरपोर्टको नजिक करिब पुगिसकेका छौँ। अनि यस्तै छ जिन्दगी, घाममा छाया। साइडमा चाहिँ यो खजुरको पेडहरू लगाएको छ, कस्तो मजाको दामी देखिन्छ है। अनि हामी पुगिसकेका छौँ तकरिबन। देखो विमान देखो विमान देखो विमान ताका देखो कत विमान देखो विमान विमान बहुत सारा विमान है। देखा कि ऊपर गेले देखा जाबे ऊपर जाने का माल रास्ता तो मालूम है ना आपको? पहले भी आया होगा आपको? पहले भी आते जाते रहते ना आप तो एयरपोर्ट? तो हाँ, ऊपरमा छ। सो एयरपोर्ट आइपुगियो छ होइन। एयरपोर्टको यो चाहिँ सबैतिर देखिरहेको छ। एयरपोर्ट हो यो। हामी टर्मिनल माथिबाट जान्छौँ। अहिले गाडी छ पार्किङ एरिया हो यो सबै। 1 लाख गाडी आँटे भित्र। 4 तलाको छ यो, 2 तला तल 2 तला माथि। आइपुगियो एयरपोर्ट। एक अपडेट्सहरू दिँदै गरौँला, दिँदै पनि गरौँला, केही छैन। यहाँबाट चाहिँ माथितिर जान्छौँ हामी यसरी सर लगाएर चाहिँ। अब एकैछिनमा एयरपोर्टको ठ्याक्कै गेटमै पुग्छौँ हामी। देखाएको छ कार रिटर्न पार्किङ। अब हम ऊपर जाएंगे ना, माथि जान्छौँ हामी। इन्टरनेसनलको लागि चाहिँ माथि हो यो एयरपोर्ट। दो तला यसरी आइपुगेका छौँ हामी। ढानढाडा आएर चाहिँ आइपुग्यो। गाडी नि 2 तला से लेस्टलन एयरपोर्ट दमाम किङ फहद इन्टरनेसनल एयरपोर्ट हो यो चाहिँ। दमाम इन्टरनेसनल किङ फहद एयरपोर्ट यहाँ आइपुग्यो। सबैजना एकदम रेडी अवस्थामा यात्री पैसेन्जर। पार्किङ लगाउने, त्यसै सामान झार्ने अनि भित्र जाने। 3 रियाल डालेपछि बल्ल यसमा चाहिँ 3 रियाल डाले पनि बल्ल मिल्दो रहेछ, नत्र नमिल्ने। वो तुम राख्नु ज्यादा रहेछ। सिस्टम धेरै चेन्ज भइसकेको रहेछ। यो गाडीलाई 3 रियाल लाग्ने रहेछ। यो गाडी लिनलाई 3 रियाल त्यहाँ मसिनमा हालेपछि बल्ल यो गाडी पाइँदो रहेछ, नत्र भने नपाउने सिस्टम रहेछ। अल जजिराको कहाँ छ? अगाडि जाऊँ। अगाडि गइसकेपछि केही पकड लाग्छ। कता हो सोल्डिङ? नेपाल? कुन एयरलाइन्स छ? दुबई हो? फ्लाइट दुबई? मेरो अल जजिरा काठमाडौँ जाने हो। कुवेत। कुवेत हो? अल जजिरा 4 बजेको फ्लाइट हो? 3:15 ल सँगै जाउँ। कहाँ हो? कति नम्बर हो? के थाहा लाग्यो? कति नम्बर काउन्टर के थाहा लाग्यो? काउन्टर थाहा छैन? त्यहाँ हेरेको, त्यहाँ चाहिँ देखाएन क्या काउन्टर होइन।
यहाँ अगाडि चाहिँ हुनुपर्छ। यस्तो यो बोर्डमा यसो नम्बर काउन्टर नम्बर यसमा लेखेको हुनुपर्ने हो क्या? यसमा किन त्यहाँ थिएन? यसमा छ कि अल जजिरा छ? यहाँ देखेको थियो तपाईँको J9 हो कुवैत। कति नम्बर काउन्टर छ? लाइन 3 रहेछ 3 नम्बरमा। 3 नम्बरमा त्यही हो 3 नम्बरमा 15:55 भनेपछि 4 बजेको फ्लाइट हो नि त। ठ्याक्कै 3 बजे हो र? तपाईँ त्यसो भए 1 घन्टा अगाडि जाने हो। तर अगाडि गयो भने पनि हामी वहाँबाट सँगै हुन्छौँ होला। काठमाडौँ हो नि तपाईँ पनि? ए कहाँदेखि आउनुभयो यहाँ चाहिँ? कहाँदेखि तपाईँको? तपाईँको 6 बजे फ्लाइट छ? 6 बजेले त्यो मलाई उसमा भयो घन्टामा भन्नु न कति 17 बजेर कति मिनटमा छ? मलाई यो घन्टामा छ क्या, त्यही भएर मलाई घन्टाको आइडिया छ। यो 3 नम्बरमा चाहिँ बिच यो उस तरफ। के छ खबरहरू? कहाँ हो नेपाल घर? सिन्धुली हो? गजब भएछ। मेरो नेपालगञ्ज। वहाँ दाइको चाहिँ कहाँ हो नि? नेपालबाट आउँदाखेरि चाहिँ यो हरियो लिएर आएको। साउदीबाट जाँदाखेरि चाहिँ रातो हो कि के हो? यो रातो भन्न मिलेन, यो ब्राउन कलरको लिएर जानुपर्ने अवस्था आएको छ। भनेपछि आइडिया लगाउनुहोस् कति वर्ष बसियो होला साउदी अरबमा। हरियो लिएर आइयो अनि हरियो सकेर यो वाला चाहिँ लिएर जाँदैछ। हामीलाई लिनुपर्ने ठाउँ त्यही हो, त्यहाँनिरै लाग्छ जहाज। तर किन जहाज अहिलेसम्म आएको छैन? कहाँ गएछ हो? अझै छ त, टाइम त छ 1 घन्टा, आउँदै होला। के हो जहाज एउटा पनि देखिँदैन त हो? सबै सकेको हो। खासमा चाहिँ त्यहाँ आउँछ जहाज 23 नम्बर गेट भने त्यही हो। तर किन अहिलेसम्म आएको छैन भन्ने कुरो हो। त्यही तरफ पनि हुन्छ, उता पनि छैन, उता पनि छैन। के हो कुनै खै कुरो बुझ्न सकिएन। यस अल जजिराको त्यहाँ चाहिँ गाडी भन्न आएछ, त्यो लागिसकेको छ। फ्लाइट लागिसकेको छ भने साउदी अरेबियावाला फ्लाइट त्यसरी आइरहेको छ। तपाईँलाई म देखाउँछु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ जहाजहरू आउने प्रक्रिया चालु भइरहेको छ। अहिले यहाँ केही पनि थिएन, अहिले चाहिँ आइरहेको छ। यो देख्नुहोस् कस्तो मजाले गइरहेछ होइन? खुल्ला ठाउँ छ के अरे? को मान्छे हरा जस्तो छ। 111 10 भनिरहेछ होइन? माइक टेस्ट भनिरहेछ। किनभने कोही मान्छे बोर्डिङ पास गरिसकेपछि फ्लाइटतिर जानुपर्ने हो, त्यहाँ नगएको देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ माइकिङ गरिरहेका छन्, बोलाइरहेका छन् भनेर भन्दछु। सो हामी चाहिँ इन्टरनेसनल एयरपोर्ट दमाम उसमा छौँ, किङ फहद इन्टरनेसनल एयरपोर्ट एरिया भयो होइन? अब बाल छ। अब एकछिनमा हाम्रो लगेजहरू गइरहेछ जस्तो लागिरहेछ मलाई। अनि हामी पनि एकछिनमा हामी लाग्छौँ। सो 3:55 हाम्रो फ्लाइट छ कुवैतको लागि। कुवैतदेखि त्यसपछि काठमाडौँ 18:55 चाहिँ फेरि त्यहाँबाट छ हाम्रो। गजब तरिकाले चाहिँ 9K रहेछ। सायद हाम्रो फ्लाइट नम्बर 9K नै होला आई थिङ्क। यहीं तक था सफर अपना, तुम्हें है लौट कर जाना। कभी मैं याद आऊं तो चले आना। जिंदगी में संघर्ष किसके नहीं आता, पर थक कर हार मान लेना ये कोई हल नहीं। أثناء الرحلة يمكنكم مراجعة قائمة المنتجات والأسعار في مجلة الجزيرة الموجودة في جيب ظهر المقعد أمامكم.
टिकटमा साला एउटा यो शुद्ध पनि राख्दै रहेछ अनुहार हेरेर होला मान्छेको अनुहार हेरेर कम्पनीले साला यो शुद्ध पनि राखिदिएको रहेनछ कि होइन जहाँबाट चाहिएर एउटा चाहिँ यो चाहिँ सेन्डविच पनि कम्पनीले टिकटमा राखिदिएको रहेनछ साला 9 वर्ष काम गरेर घर जाँदा पनि यस्तो हालत छ के भन्नु
सिट त पुरै खाली भइसक्यो त अहिले त अब कस्तो प्याक सब खाली भइसक्यो खानाको प्याक बाँकी हो किस पुरा खाली भइसक्यो अहिले त बिस्तारै बिस्तारै तपाईँहरू हो त्यो होला कि बस्नु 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 अहिले बस्नु एक साथ आउनुहोस् न एक्सक्युज मी आइपुग्यो बसमा नेपाली हो हजुर होला इधर 26 जना नेपालीहरू रहेछ यार इलिगल भएर आएको क्या चप्पल सप्पल लगाएको छ नि टी सर्ट छ नि त्यो रहेछ क्या केटाहरू अहिले लास्ट टाइममा थाहा भयो मलाई चाहिँ सोध्दै थियो क्या यो टिकटले काम गर्छ कि नै भने मैले त टिकट त दिइन्छ हाम्रो यस्तो खाली हुन्छ भागेर आएर चाहिँ यिनीहरू त अब लास्ट टाइम पठाउँछ त्यहाँ राखेको छ गाह्रो छ यार होइन विदेशमा हेर्नुहोस् न तपाईँको चाहिँ अब कमाउने भने आएको मान्छेहरू होइन अब भागेर कोही 5 महिने कोही सालभरको कोही 6 महिने छ होइन अनि अब हेर्नु न अब तिनीहरूलाई त्यहाँ राख्नु कुवेतको एयरपोर्ट पनि पहिलोचोटि आइयो हुनु फर्स्ट टाइम कुवेतको एयरपोर्ट के यस्तो रहेछ अहिले जजिराको चाहिँ धेरै गाडी फ्लाइट रहेछ यहाँ जजिरा कहाँको कम्पनी हो यहाँ यो चाहिँ लोकल होला इन्टरनेसनल चाल छ कि यतै हो कि कता हो त्यहाँ दुईवटा कस्तो मजाले बसेछ नि त्यहाँ दुईवटा कस्तो मजाले बसेछ सिट पाएर बिन्दास तरिकाले बसिदिएर होइन खतरा फ्लाइटहरू छ त्यहाँ आमा एमिरेट्सको कति ठुलो भयङ्कर छ त बबाल छ बबाल छ त यो ठुलोवाला रहेछ होइन एमिरेट्स दुबईवाला होइन फ्लाइट दुबई भन्छ के भन्छ खत्रै रहेछ नि एयरपोर्ट त यहाँ चारैतिर जहाज आउने ठाउँ रहेछ होइन यतापट्टि पनि रहेछ उतापट्टि पनि रहेछ दुईतिरै रहेछ नि कमाल रहेछ यार कुवेतको एयरपोर्ट यहाँ त
कता मिल्ला हो टाढै मिल्ला आयो त इन्टरनेसनल यता रहेछ इन्टरनेसनलको लागि चाहिँ यता जा भने होला ठिक छ कता कता हो जाउँ हेरौँ यहाँसम्म त आइपुग्यो साला घर रुमबाट निस्किँदाखेरि एलसिडी बिर्सेर हेर न कस्तो दिमाग खराब यार बड्डा क्या दिमाग होला यार धेरै साथी कोही थिएन रुममा सब ड्युटी गएको होइन अनि यो ब्यागहरूले मलाई कन्फ्युजन गरायो क्या धेरै ब्याग थियो नि त तिनवटा यही भएर दुईवटा ब्याग अरू थियो के अरे लगेज गरेँ नि एलसिडी कार गर्न मिल्दैन खै कारको वाला साथीलाई मैले भनेको छु होइन उसले मिलाएर गरिदिन्छु भनेको छ यार सिधा भाइ सिधा सिधा कताको सिधा हो अच्छा बसमा जानुपर्ने हो ए बसमा पो जानुपर्ने छ यहाँबाट यार चिजको खोल बसमा जानुपर्ने रहेछ अनि ए 9 वर्षको बसाएपछि अल जजिरा फ्लाइट अल जजिराको फ्लाइट छ मानिसहरू आउने क्रम बढ्दो छ सो ठिक छ आज चाहिँ पहिले सबैभन्दा अगाडि आइयो होइन सबैभन्दा पहिला आइया छ यहाँ यो बस्नु पाइएछ चट्ट लगाएर चाहिँ अहिलेसम्म सिट खाली छ त्यस्तै खाली खाली मिल्यो भने त ठिकै थियो खचाखच भर्यो भने त झ्याउ हुन्छ नि फेरि होइन कता अहिले स्पेस ऊ छ स्पेस छैन मतलब पहिलावालामा स्पेस थियो ए सही हो ठिकै हो ठिक छ ढाका टोपी ढल्काएर चाहिँ एकजना दाइ आइसक्नु भएको छ सो यस्तै चाहिँ यहाँ ब्यागहरू राख्ने भइरहेको ठिक छ यो पटक चाहिँ बेन्डोनिर परियो तर अघि चाहिँ अगाडि थियो 18 नम्बर दमामबाट कुबेचमा आउँदाखेरि चाहिँ 18 नम्बर अलि अगाडि थियो यहाँबाट चाहिँ 21 नम्बर अझै पछि परियो अब ठिक छ अगाडि पछि सिट खाली भयो भने मानिसहरू प्याक भएन भने चाहिँ अघि गएर बस्नुपर्छ अच्छा यहाँ आएको चाहिँ कति भयो तपाईँलाई 6 महिना भयो हाई गरिदिनुहोस् म युट्युबर होइन भिडियो सिडियो बनाउँछु युट्युबमा हाल्छु कि 6 महिना भयो तपाईँ यहाँ आएको साउदी आएको 6 महिनामा अनि के कारणले तपाईँ चाहिँ अब 6 महिनामा 3 महिना रुममै बचाल्दिने 3 महिना रुममै 1 रुपियाँ नदिने 1 रुपियाँ नदिने 100 रुपियाँ दिने त्यो 1 महिनाको लागि खाना पुर्याउनु पर्छ त्यसले पुग्दैन महँगाइ छ सबै अनि त्यो अब 3 महिनापछि काम लगाएको काममा लगायो भने 1200 मात्र दिने ओडीसोडी केही नदिने अनि त्यहाँबाट कति खाने कति नखाने खायो भने 400-500 खानामै जान्थ्यो 500-600 बचेर के हुन्छ कुन ठाउँमा हुनुहुन्छ तपाईँ दमाम रियादमा अच्छा रियादबाट आउनुभएको हो रियादमा ए अनि जति पनि 26जना ग्रुपमा सबैजना रियादबाटै हो ए दमाममा होइन है अच्छा तपाईँहरू चाहिँ अनि भाग्नु भएको थियो कि के थियो हामी पैसा तिरेर आएको नि पैसा तिरेर पैसा दलालीहरूलाई पैसा दिएर पुलिसले समात्न लगाउँदैन तर यहाँको पुलिस समात्न पनि समात्दैन नि अनि अहिले त एमबिसीमा फर्म भरेर मजाले सहजै आउन सकिन्छ पैसा तिर्नु पर्दैन दलाललाई सुन्नु पर्दैन भनेर भनिरहेको थियो नि त नेपालको एमबिसी 1 नम्बरको रन्डीको छोरा हो किन तपाईँहरूले हात गुहार गर्नु भएको थिएन सबै गरिदियो हामी सुन्दैन हो 6 महिना सुन्दैन एमबिसी यस्तो के थियो सबै हामी गएको यो कुनैले पनि सुन्दैन हो अनि त धेरै दुःखी हुनुहुन्छ त्यसमा धेरै दुःखी 2 लाख आउनको लागि लाग्यो यहाँबाट जानलाई फेरि
हामीले ती दुई नेपाली दाजुहरूसँग गरेको कुराकानीको भिडियो अलग्गै हाल्नेछौँ। 26 जना नेपालीहरू साउदी अरबबाट पुलिस केस गरेर दलाललाई पैसा खिलाएर नेपाल आएका हुन्। उनी विगत 6 महिनादेखि साउदी अरबमा अल्पत्र अवस्थामा थिए र उनीहरूले आफ्नो यताउता गरेर पैसाको तर्जिम गरेर दलाललाई पैसा खुवाएर आएका हुन्।